तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा, र आज बताउँदैछु यी दुई राशिले मङ्गलबारको दिन माछा मासु नखाएको राम्रो। सन्दर्भ यही हो, हुन त हत्या हिंसा जस्ता कर्म कसैले पनि नगरेको राम्रो, माछा मासु यस्ता प्रकृतिका चिजहरू नखाएको राम्रो। तर पनि मानव स्वभाव हो, कतिपय मानवहरू खाने गर्दछन्। तपाईँ यदि खाने गर्नुभएको छ भने पनि माछा मासुजन्य पदार्थ यदि खाने गर्नुभएको छ भने यी दुई राशिका जातकले मङ्गलबारको दिन चाहिँ नखानुहोस् है त। राशिको मात्रै कुरा आउँदैन, अरू विषय र वस्तुहरू पनि बताउँछु, तर पहिला राशिकै कुरा गर्छु। दुई राशि कुन कुन राशि हुन् त जसले चाहिँ मङ्गलबारको दिन माछा मासु यस्ता राजसी र तामसी प्रकृतिका भोजनहरू पूर्ण रूपले बन्द गर्नुपर्छ? कुन दुई राशि हुन् म बताउँछु। पहिलो हो मेष राशि। मेष राशिले किन त भन्दा मेष राशिको स्वामी ग्रह मङ्गल। मङ्गल भनेकै हनुमान र गणेशको कारक हो, त्यो कारणले गर्दा मङ्गलबारको दिन पनि हनुमान र गणेशको कारक। तपाईँले माछा मासुजन्य पदार्थहरू जुन हामी अखाद्य पदार्थका रूपमा लिन्छौँ, राजसी र तामसी भोजनका रूपमा लिन्छौँ, यी चिजहरू विशेष त मेष राशिका जातकले बन्द गरेको राम्रो। अझ नुन पनि बन्द गरियो भने अत्याधिक उत्तम हुन्छ। यसै गरी अर्को राशि हो वृश्चिक राशि। वृश्चिक राशिको जातकले पनि मङ्गलबारको दिन शुद्ध भोजन गर्नु, नुन बार्नु अत्याधिक उत्तम हुन्छ। यो त राशिगत विषय वस्तु रहन गयो, यो राशिगत विषय वस्तु दुई राशि मेष र वृश्चिकको कुरा गरे। अब राशिले मात्र पनि होइन, यदि तपाईँ माङ्गलिक हुनुहुन्छ भने मङ्गलबारको दिन पूर्ण रूपले माछा मासु लसुन प्याज जस्ता चिजहरू बन्द गर्नु पर्यो, मङ्गलबारको व्रत बस्नु पर्यो हनुमानका लागि अथवा गणेशका लागि। अब माङ्गलिक कसरी हुन्छ त व्यक्ति, महिला होस् अथवा पुरुष, यी दुईमध्ये कसैको कुण्डलीमा मङ्गल ग्रह बाह्रौँ भावमा छ, जन्मकुण्डलीको बाह्रौँ भावमा छ, लग्न भावमा छ, अथवा चौथो भावमा छ, अथवा सप्तम भावमा छ, अथवा अष्टम भावमा छ। यसरी मङ्गल ग्रह विराजमान हुनु, जुनै पनि राशि होस् जुनै पनि लग्न होस्, यसरी विराजमान हुनु भनेको माङ्गलिक अवस्था हो। माङ्गलिक दोष भन्ने गर्दछन्, माङ्गलिक योग भन्ने गर्दछन्। अब माङ्गलिक योग भएको व्यक्तिले विशेष त जीवनमा वैवाहिक जीवन सम्बन्धीको समस्या खेप्नुपर्छ। हुन त अब कुण्डली मिलान गरिएको छ कि छैन, माङ्गलिक दोष शान्ति गरिएको छ कि छैन, यावत सन्दर्भको कुराहरू त आउँछ। तर पनि यदि माङ्गलिक व्यक्ति हुनुहुन्छ, तपाईँ महिला हुनुहुन्छ अथवा पुरुष हुनुहुन्छ, मङ्गलबारको दिन अशुद्ध भोजनहरू पूर्ण रूपमा बन्द, माछा मासु लसुन प्याज यस्ता प्रकृतिका चिजहरू बन्द गर्ने, नुन पनि बार्न सकियो भने अझ उत्तम हुन्छ। कुनै पनि प्रकृतिको माङ्गलिक दोषले माङ्गलिक योगले तपाईँलाई छुन सक्दैन। त्यसैले पनि राशि जे होस् लग्न जे होस्, तपाईँ माङ्गलिक व्यक्ति हुनुहुन्छ भने मङ्गलबारको दिन तपाईँले बार्नुपर्ने हुन्छ अथवा व्रत उपवास बस्नुपर्ने हुन्छ, जसको कारणबाट पनि तपाईँको जीवनमा आउनसक्ने समस्या, वैवाहिक जीवनमा आउनसक्ने समस्या हटेर जान्छ, टरेर जान्छ। विवाहितै व्यक्ति हुनुहुन्छ, मङ्गलबारको दिन तपाईँ सबैले जुनै पनि राशिको जातक हुनुहुन्छ, जातिका हुनुहुन्छ, ब्रह्मचर्यको पालना गर्नु पर्यो, सम्भोगलाई वर्जित गर्नुपर्ने अवस्था हुन्छ। किनभने यो विशेष दिन खरोबारका रूपमा पनि लिन्छौँ, यो हनुमानको दिन, गणेश भगवान्को दिन, त्यही कारणबाट पनि हामीले विचार गर्नुपर्छ। अब यो बाहेक पनि अवस्थाहरू रहन्छन्, हामीले मङ्गलबारको दिनलाई अशुद्ध भोजनबाट टाढा बस्नुपर्छ। कस्तो व्यक्तिले त भन्दा विशेष त मङ्गल ग्रह नीच छ भने, जन्मकुण्डलीमा तपाईँ माङ्गलिक पनि हुनुहुन्न, मेष राशिको व्यक्ति पनि हुनुहुन्न, र वृश्चिक राशिको जातक पनि तपाईँ होइन, तर मङ्गल ग्रह नीचको अवस्थामा छ भने पनि तपाईँले मङ्गलबारको दिनलाई विशेष ध्यान दिनुपर्छ। नीच भन्नुको अर्थ मङ्गल ग्रह विशेष त कर्कट राशिमा छ भने मङ्गल ग्रह नीचको हुन्छ, बुझ्नु होला है। अब मङ्गल नीच छ भने पनि विभिन्न प्रकृतिका समस्याहरू, रगतको समस्या, हड्डीको समस्या, वैवाहिक जीवनमा समस्या, यावत समस्याहरू ल्याउन सक्छ। किनभने मङ्गल भनेकै रगतको कारक हो, ऊर्जा रगतमै हुन्छ, ऊर्जा बिग्रिन्छ र तपाईँको जीवनमा समस्या आउँछ भन्न खोजिएको। त्यो कारणले मङ्गलबारको दिनलाई विशेष याद गर्नुहोस्, राजसी र तामसी भोजन बन्द गर्नुहोस्, नुन अझ बार्न सक्नुहुन्छ भने उत्तम, ब्रह्मचर्यको पालना गर्न सक्नुहुन्छ भने त अझ उत्तम। यसै गरी तपाईँको जन्मकुण्डलीमा मङ्गलसँग राहु बसेर अङ्गारक योगको निर्माण गरेको छ भने पनि मङ्गलबारको दिनलाई विशेष याद गर्नुहोस्, मङ्गलबारको व्रत अथवा मङ्गलबारको दिन शुद्ध भोजन, ब्रह्मचर्यको पालन तपाईँले अनिवार्य रूपमा गर्नुपर्ने हुन्छ। यदि मङ्गल र राहु एउटै घरमा विराजमान, अर्थात् एउटै राशिमा विराजमान भएर अङ्गारक योगको निर्माण गरेको छ भने, अथवा दृष्टिका कारणबाट सप्तम दृष्टि हुन्छ, सात दृष्टिमा परेको छ राहु र मङ्गल भने पनि अब तपाईँले बार्नुपर्ने अवस्था रहन्छ। यसै गरी शनि
र मङ्गल एउटै राशिमा छ भने पनि तपाईँले बार्नुपर्ने अवस्था रहन्छ, मङ्गलबारको दिनलाई याद गर्नुपर्ने रहन्छ। यसलाई पनि अङ्गारक योग नै भनिन्छ। शनि र मङ्गलले पनि अङ्गारक योग बनाउँछ भने मङ्गल र राहुले पनि अङ्गारक योग बनाउँछ। दुवै प्रकृतिका अङ्गारक योग भएका व्यक्तिहरूले मङ्गलबारको दिनलाई विशेष ख्याल गर्नु पर्यो मित्र, बुझ्नु होला है। यी कुराहरूमा तपाईँले ध्यान दिनुपर्छ भने यदि मङ्गल र बुध एउटै राशिमा विराजमान छ, यो पनि अनिष्टको सङ्केत हुन्छ। तपाईँलाई हड्डीका समस्याहरू, छालाका समस्याहरू, नसा च्यापिने, हड्डी खिने, यस्तो प्रकृतिका समस्याहरू ल्याइदिन सक्छ। त्यो कारणबाट पनि मङ्गलबारको दिनलाई विशेष ख्याल हामीले गर्नुपर्ने हुन्छ। माङ्गलिक होस्, मङ्गल र बुधको योग होस्, मङ्गल र राहुको योग होस्, अथवा मङ्गल र शनिको योग होस्, यस्तो कुनै पनि प्रकृतिको योग छ भने चाहिँ मङ्गलबारको दिनलाई विशेष ख्याल गर्नुपर्ने हुन्छ। मङ्गल निजको छ भने पनि मङ्गलबारको दिनलाई विशेष ख्याल गर्नुपर्ने हुन्छ मित्र। दुई राशिमा मेष र वृश्चिक राशिले विशेष ख्याल गर्नुपर्ने हुन्छ। सचेतना स्वरूप आज मैले तपाईँमाझ यो भिडियो निर्माण गरेको छु। भिडियो पूर्ण रूपमा हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। सूचना दिनुपर्दा हामी विशेष त ज्येष्ठ दुई गते पूर्णिमाको दिन छ, बुद्ध पूर्णिमा भन्ने गर्दछौँ। यो विशेष दिनमा हामी गर्दैछौँ तुलादान, साथमा चौरासी पूजा पनि। कुनै पनि पूर्णिमामा तपाईँ गराउन चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ। तपाईँको घरमा वृद्ध मातापिता हुनुहुन्छ, हजुरबुवा हजुरआमा हुनुहुन्छ, काका काकी हुनुहुन्छ, कोही हुनुहुन्छ 84 वर्षभन्दा माथिको, यो पुण्यकर्ममा सहभागी हुन चाहनुहुन्छ भने तपाईँ सहभागी हुन सक्नुहुन्छ। तुलादान साथमा 84 पूजा हामी गराउँदैछौँ। कुनै पनि पूर्णिमामा तपाईँ गराउन सक्नुहुन्छ। स्क्रिनमा नम्बर दिइएको छ, सम्पर्क गर्न सक्नुहुन्छ। यो विशेष केही प्रक्रियाहरू भने रहनेछन्, ती प्रक्रियाहरू पार गरिसकेपछि अवश्य पनि तपाईँ सहभागी हुन पाउनुहुनेछ। अब यो बाहेक चिना टिप्पण, घरको वास्तु तपाईँलाई केही देखाउनु परेको छ, जीवनमा अप्ठ्यारा परिस्थितिहरू आइ लागिरहेका छन्, यो समस्याको जड के हो त, यो जडै निवारण गर्न चाहनुहुन्छ भने अवश्य पनि सम्पर्क गर्न सक्नुहुन्छ। ग्रह दशा के छ तपाईँको, अथवा त्योभन्दा अगाडिका पनि समस्याका कारणहरू हुनसक्छन् जुन अदृश्य छन्। अदृश्य कारणहरूले सताइरहेको हुनसक्छ, प्रेत बाधा हुनसक्छ, पितृदोष हुनसक्छ, पिसाज योग हुनसक्छ, माङ्गलिक योग हुनसक्छ तपाईँको चिनामा, अथवा अङ्गारक योग नै हुनसक्छ। विभिन्न प्रकृतिका दुर्योगहरू हुनसक्छन्, अथवा सुयोगहरू पनि हुनसक्छन्। सुयोग भए त राम्रो भइहाल्यो, तर दुर्योग छन् भने बार बार समस्याको शिकार तपाईँलाई बनाइरहेको अवस्था हुनसक्छ। यस्तो समस्याबाट मुक्तिका लागि चिना टिप्पण देखाएर समस्याको जड पत्ता लगाई निवारणका लागि तपाईँ सम्झन सक्नुहुन्छ। स्क्रिनमा नम्बर दिइएको छ, तपाईँ सम्पर्क गर्नुहोला। केही प्रक्रियाहरू भने रहनेछन् अनलाइनको माध्यमबाट, अथवा कार्यालय आएर हेराउने दुई प्रक्रियाहरू छन् र पक्कै पनि तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। विश्वभरबाट छरिएर हेरेर साथ दिनुभएको छ, आभारी छु मित्र। तपाईँकै माया र सद्भावका कारण हामी अघि बढिरहेका छौँ, ऊर्जा र हौसला मिलिरहेको छ, तपाईँकै साथका कारण हो। अर्को विषय र वस्तु लिएर उपस्थित हुन्छु नै। अहिलेलाई प्रेम शर्मा बिदा हुन्छु, नमस्कार। तपाईँको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।